तेरह उमेर में तो हमें तो गर्लफ्रेंड केटी भाई था थे बाबू चाहिए झाम मान कि रोबोट ले जोक्स अरू पनि छ भाइ जोक्स जस्तो लगभग मेरो समय फुर्सद निकाल्नु हुन्छ नि कुनै समय हाम्रो छोरीलाई चाहिँ उता फेरि खाना पकाउनु बिजी झोला अर्को जोक्स है ल है ल अर्को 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 यो चाहिँ एउटा छोटो चुट्की लाग्यो भने है ल चुट्की लाग्यो कि जोक चुट्की लाग्यो एउटा यस्तो छोरा चाहिँ एउटा भनौँ न एउटा श्रीमान श्रीमतीको एउटा छोरा के भनौँ न तर केटाले भन्दा नि पुरा सिरियस भएर भन्छ नि होइन एउटा यस्तो चकचके छोरा के भनौँ बदमास छोरा के मलाई बिस्तारै अब बाहिरिने जतिसुकै अब घरमै नबस्दिने होइन हराइदिने के त्यो उमेरमा चाहिँ पढ्ने समयमा चाहिँ बाहिरै घुम्दिने डुल्दिने हराइदिने कि साह्रै हतायो छोरा चाहिँ मलाई साह्रै सतायो भनेर चाहिँ बाउले अब के गर्छ भन्दा चाहिँ एउटा आइडिया देखेँ एउटा चाहिँ कसैले भनेछ कि उसले त्यहाँबाट चाहिँ झुट त्यो छोराले जे बोल्छ नि जहिले पनि झुट भन्दै कता कता दिनमा हराउँछ होइन त्यहाँबाट घरमा चाहिँ एउटा बाहना भनौँ कि छोरा चाहिँ साह्रै छल्यो मलाई होइन भनेर झुट पट्टा लगाउँछ कि त यो झुट पट्टा लगाउनु चाहिँ एउटा डिटेक्ट गर्ने चाहिँ रोबोट ल्याएको छ कि रोबोट अँ यदि त्यो त्यसले चाहिँ झुटो बोल्यो भने त झ्यामा झापड हान्दो रहेछ कि अनि छोरा चाहिँ दिनभरि हराइरहेको छ कि बाबामा सहीसँगै है अन्त रोबोट छ नि त त्यो पत्तालाई त कहाँ गएको थिएस् अहिलेसम्म कहाँ गएको थिएस् त दिनभरि चाहिँ घरमा पनि बस्दैनस् त कहाँ गएको थिएस् भनेर चाहिँ बाबुले सोद्धाखेरि छोराले भन्छ म खेल्न गएको थिएँ भनेर रोबोटले झ्याम्मा हालेको छ कि झुट पत्र लगाउँदै त झ्याम्मा हालिहाल्छ नि त हो है त झुट बोल्दैछ अब बल्ल भन्दैछ कि छोराले म गर्लफ्रेन्ड भेट्न गएको थिएँ भन्दैछ कि खेल्न गएको होइन रहेछ गर्लफ्रेन्ड भेट्न गएको रहेछ ढाँटेर खेल्न गएको अन्त बाउ चाहिँले भने कि तपाईँ डाका तपाईँ गधा खै यो उमेरमा गर्लफ्रेन्ड भेट्ने हो तेरो उमेरमा त हामीलाई त गर्लफ्रेन्ड केटी भन्ने पनि थाहा थिएन अनि बाउ चाहिँ झ्याम हालिन्छ कि रोबोटले आमा चाहिँले के बुढी चाहिँले हो यो तपाईँकै छोरा भनेर त्यहाँ त रोबोटले झ्याम Oh,
भेट हुन्थ्यो छिन्छिन भेट हुन्थ्यो।